कुबेर त खाली हाथ आउँछ आमा यहाँ, कुबेर त खाली हाथ आउँछ आमा यहाँ, बरु कनिका लिएर आउँछ सुधामा यहाँ। कुबेर त खाली हाथ आउँछ आमा यहाँ, बरु कनिका लिएर आउँछ सुधामा यहाँ। जसले बा आमालाई घरबाट निकाल्यो, जसले बा आमालाई घरबाट निकाल्यो, कसलाई स्वागत लेखेको होला ढोकामा यहाँ। जसले बा आमालाई घरबाट निकाल्यो, कसलाई स्वागत लेखेको होला ढोकामा यहाँ। कुबेर त खाली हात आउँछ आमा यहाँ, बरु कनिका लिएर आउँछ सुधामा यहाँ। तिमी भए ए मेरो जिन्दगी एकदम आरामले जान्छ भन्ने यो चाहिँ परिवेशलाई लेखेको छु। तिमी बिना भुतुक्कै भइन्छ, तिमी नै हो मेरो सर्वस्व भन्ने परिवेशलाई। आखिर त्यस्तो नहुँदो रहेछ, मान्छे झुटो बोलेर पनि अर्काको ओठमा हाँसो देख्न चाहन्छ, यो चाहिँ मान्छेको बगाइदाको चिज हो। तिमी हुँदा पनि मन दुख्छ कहिलेकाहीँ, तिमी हुँदा पनि मन दुख्छ कहिलेकाहीँ, परेला हुँदा नि कसिङ्गर पर्छ आँखामा यहाँ। तिमी हुँदा पनि मन दुख्छ कहिलेकाहीँ, परेला हुँदा पनि कसिङ्गर पर्छ आँखामा यहाँ। मान्छेहरू हुन् मान्छेका दुःखमा नदेखिने, मान्छेहरू हुन् मान्छेका दुःखमा नदेखिने, पात देखिन्छ भाँचिएको हाँगामा यहाँ। मान्छेहरू हुन् मान्छेका दुःखमा नदेखिने, बरु पात देखिन्छ भाँचिएको आँगामा यहाँ। भाँचिएको आँगालाई छोड्दैन, भाँचिएको आँगामा नि पात देखिन्छ, तर भाँचिएको मान्छे ठाउँमा अर्को मान्छे देख्न बडो गाह्रो हुन्छ। कुबेर त खाली हात आउँछ आमा यहाँ, बरु कनिका लिएर आउँछ सुधामा यहाँ। हस् मैले त्यो सिद्धा सिद्धाएँ। मेरो पिठ्यूमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यूमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यूमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, छाता ओढ्नेलाई पनि बाछी टालेर जाएको छ। त्यो सोझो पानी पर्दिया दिन मात्र हो त्यो छाताको काम, हेर्नुहोस्। हुरी चल्न थालेर बाछिटा लाग्न थाल्यो भने त्यो छाताको केही काम लाग्दैन। सम्बन्ध प्रायः छ छाता नै हो, पानी सोझो पर्दिरहे हामी भाग्यमानी हौँ, बाङ्गो पर्या दिन त्यसले हामीलाई ओत्न सक्दैन। मेरो पिठ्यूमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, गुरु अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। केही नखाइकन कसले काम गर्छ रे यहाँ, केही नखाइकन कसले काम गर्छ रे यहाँ, तिम्रो मायाले पनि त मेरो मुटु खाएको छ। केही नखाइकन कसले काम गर्छ रे यहाँ, तिम्रो मायाले पनि त मेरो मुटु खाएको छ। नसोचेकै ठाउँमा भेटिँदो रहेछ खुसी पनि, नसोचेकै ठाउँमा भेटिँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ। नसोचेकै ठाउँमा भेटिँदो रहेछ खुसी पनि, उसले घरको चाबी जुत्तामा भेटाएको छ। हस् धेरै धेरै धन्यवाद।